नाद दिनु, बगेको आँसु सँगलिएर सुख भएर छाउँछ नाद दिनु। हरेक परिस्थिति अनुकूल भएर आउँछ नाद दिनु, बगेको आँसु सँगलिएर सुख भएर छाउँछ नाद दिनु। हरेक दुःखले अग्ल्याएको पीडाको पहाड नै किन नहोस्, हरेक दुःखले अग्ल्याएको पीडाको पहाड नै किन नहोस्, समयको नदीले एक दिन सबै बगाउँछ नाद दिनु, समयको नदीले एक दिन सबै बगाउँछ नाद दिनु। अभिवादन म उत्कर्ष ज्ञान भट्टराई यहाँहरू सम्पूर्णलाई दायित्व बाङ्मय प्रतिष्ठानद्वारा आयोजना गरिएको यो विशिष्ट समारोहमा हार्दिक स्वागत अभिवादन गर्छु। आज शङ्कर कोइराला नेपाली साहित्यका विशेष गरेर आख्यान विधाका विराट प्रतिभा शङ्कर कोइरालाको जन्म जयन्ती। सबैभन्दा पहिले हामी सबैका तर्फबाट उहाँप्रति हार्दिक श्रद्धा अर्पण गर्दै आजको कार्यक्रमलाई आरम्भ गर्ने अनुमति चाहन्छु। आज दायित्व बाङ्मय प्रतिष्ठानले समर्पण गर्ने 2 वर्षका पुरस्कार र सम्मानहरू समर्पण गरिनेछन्। आजको यस विशिष्ट कार्यक्रममा सभापतित्व ग्रहण गरिरहनुका निम्ति दायित्व बाङ्मय प्रतिष्ठान नेपालका अध्यक्ष साहित्यकार रामप्रसाद पन्तज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसैगरी आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन वरिष्ठ पत्रकार एवं साहित्यकार श्री भैरवी साधुलाई म हार्दिक अनुरोध गर्छु। आज दायित्व बाङ्मय विशिष्ट सम्मानबाट सम्मानित हुनुहुने 2077 सालको यो सम्मान ग्रहण गरिरहनुका निम्ति आसन ग्रहणका निम्ति म प्राध्यापक कृष्ण गौतमज्यूलाई मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। त्यसैगरी दायित्व बाङ्मय विशिष्ट सम्मान 2078बाट सम्मानित हुनुहुने श्री आरसी रिजालज्यूलाई मञ्चमा सम्मानित हुनुहुने व्यक्तित्वका रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गरेँ। त्यसैगरी शङ्कर कोइराला आख्यान पुरस्कार 2077बाट पुरस्कृत हुनुहुने व्यक्तित्व आदरणीय बनमाली निराकारज्यू, उहाँलाई मञ्चमा पुरस्कृत हुनुहुने व्यक्तित्वका रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी शङ्कर कोइराला आख्यान पुरस्कार 2078बाट पुरस्कृत हुनुहुने आख्यानकार श्री इस्मालीज्यू, उहाँलाई पनि मञ्चमा सम्मानित हुनुहुने व्यक्तित्वका रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। आजका मुख्य वक्ता शङ्कर कोइरालाबारे आफ्नो मन्तव्य राख्नुहुने समालोचक, प्रसिद्ध समालोचक, लेखक, साहित्यकार प्राध्यापक डाक्टर लक्ष्मण गौतमज्यू, उहाँलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। त्यसैगरी दायित्व बाङ्मय सम्मान 2077बाट सम्मानित हुनुहुने श्री डुमडी आचार्यज्यू, स्मरणीय रहोस् दायित्व बाङ्मय प्रतिष्ठानले आरम्भकालदेखि नै दायित्वका आजीवन सदस्य मध्येहरूबाट यो सम्मान चाहिँ समर्पण गर्दै आएको छ। 2077को सम्मान ग्रहण गर्नुहुने श्री डुमडी आचार्यज्यू, त्यसैगरी दायित्व बाङ्मय सम्मान 2078बाट सम्मानित हुनुहुने श्री गङ्गा कर्मचारी पौडेलज्यू, उहाँलाई पनि मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। दायित्व बाङ्मय प्रतिष्ठानको आज 132औं अङ्क यहाँहरू सामु प्रस्तुत हुनेछ, लोकार्पण गरिनेछ र हामीले दायित्व बाङ्मय प्रतिष्ठान यो द्वैमासिक, पहिले मासिक त्यसपछि द्वैमासिकका रूपमा यो निरन्तर प्रकाशित छ र हरेक वर्ष 6वटा अङ्कमा उत्कृष्ट रचनालाई दायित्व यो हरिकला गुणाकर दायित्व रचना पुरस्कार समर्पण गरिँदै आएको छ। हरिकला गुणाकर दायित्व रचना पुरस्कार 2077-76बाट पुरस्कृत हुनुहुने सूर्यनाथ शीर्षकको कविताका लागि श्री दिनेश विक्रम थापाज्यू, उहाँलाई मञ्चमा पुरस्कृत व्यक्तित्वका रूपमा म हार्दिक अनुरोध गर्छु आसन ग्रहणका निम्ति। त्यसैगरी 2 लघुकथा शीर्षकको लघुकथाका निम्ति हरिकला गुणाकर दायित्व रचना पुरस्कार 2077बाट पुरस्कृत हुनुहुने श्री दिव्य गिरिज्यू, उहाँलाई पनि मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। त्यसैगरी दायित्व मुरली देवी गुरुदत्त काफ्ले स्मृति पुरस्कार यो खास गरिकन समाजसेवाका क्षेत्रमा योगदान गर्नुहुने व्यक्तित्व वा संस्थालाई यो समर्पण गरिन्छ। म यसपटकका निम्ति 2077 सालका निम्ति छारे नेपाल नामक संस्थाका सचिव श्री सृजना शाहलाई म मञ्चमा आमन्त्रण गर्छु। यो संस्था छारे नेपाललाई समर्पण गरिएको यो पुरस्कार हो। त्यसैगरी दायित्व मुरली देवी गुरुदत्त काफ्ले स्मृति पुरस्कार 2078बाट पुरस्कृत हुनुहुने निबन्ध आचार्यज्यू,
उहाँलाई पनि मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। दायित्वबाट अघिल्लो पटकदेखि एकजना प्रतिभाशाली युवा महिलालाई नारी व्यक्तित्वलाई समर्पण गरिने पुरस्कार हो। दायित्व यशोदा पन्त प्रतिभा पुरस्कारबाट 2077 का लागि पुरस्कृत हुनुहुने रेणुका भट्टराईज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी दायित्व यशोदा पन्त प्रतिभा पुरस्कार 2028बाट पुरस्कृत हुनुहुने आभा शर्माज्यू, उहाँलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। यति बेला मैले एउटा नाम भन्नै पर्ने हुन्छ। दायित्व बाङ्ग्रे प्रतिष्ठानले का संरक्षक र खास गरिकन आज समर्पण गरिने शङ्कर कोइराला आख्यान पुरस्कारका संस्थापक सुश्री भद्रकुमारी घलेज्यू साहित्य कला समाजसेवाका क्षेत्रमा एउटा समर्पित नाम हो। म उहाँलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। भद्रकुमारी घलेज्यू। यसै गरी दायित्व बाङ्ग्रे प्रतिष्ठान 2057 सालमा स्थापित भएका निरन्तर साहित्यिक गतिविधि मार्फत यहाँका सामु प्रस्तुत भइआएको छ। यसपटक आदरणीय जीवनेश्वरी सेनज्यू, जसले रु 1 लाख दायित्व बाङ्ग्रे प्रतिष्ठानका निम्ति निशर्त यो प्रदान गर्नुभएको छ, उहाँलाई म मञ्चमा ससम्मान आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। जीवनेश्वरी सेनज्यू, यहाँको यो स्नेह, यो माया, यो हौसलाले दायित्व बाङ्ग्रे प्रतिष्ठानका गतिलाई अझै गतिशील बनाउन मद्दत गर्नेछ। त्यसै गरी आज अघि उद्घोषित दायित्व मुरली देवी गुरुदत्त काव्य स्मृति पुरस्कारका संस्थापक श्री कलाधर काफ्लेज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। अग्रासनमा आसन ग्रहणका लागि अनुरोध गरेँ कलाधर काफ्लेज्यू। यसै गरी दायित्व यशोदा पन्त प्रतिभा पुरस्कारका संस्थापक श्री केशवराज पन्तज्यू, उहाँलाई पनि अग्रासनमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी अग्रासनमा आसन ग्रहणका निम्ति म संरक्षक श्री शुभ सेनज्यूलाई हार्दिक अनुरोध गर्छु। शुभ सेनज्यू, अग्रासनमा आसन ग्रहणका लागि अनुरोध गरेँ। दायित्व बाङ्ग्रे प्रतिष्ठानका संरक्षक सल्लाहकार डाक्टर रामप्रसाद दाहालज्यू, त्यसै गरी सल्लाहकार श्री ठाकुर शर्मा भण्डारीज्यू, सल्लाहकार श्री शङ्कर पन्तज्यू वरिष्ठ सञ्चारकर्मी सम्भवतः आइपुग्नु भएको छैन। त्यसै गरी यो सभाकक्षमा उपस्थित आमन्त्रित पत्रकार सञ्चारकर्मीज्यूहरू, भद्र महिला तथा सचेतन, यहाँ सम्पूर्णलाई हृदय र दायित्व बाङ्ग्रे प्रतिष्ठानका तर्फबाट ससम्मान यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। र विलम्ब नगरिकन यो सभालाई मन्तव्यले स्वागत गरिदिनुहुन र कार्यक्रममाथि संक्षिप्तमा प्रकाश पारिदिनुका निम्ति दायित्व बाङ्ग्रे प्रतिष्ठान नेपालका महासचिव डाक्टर देवप्रसाद निरौलाज्यूलाई भद्रं कर्णेभि शृणुयामदेव। श्रद्धेय आजका सभाध्यक्षज्यू, हाम्रो आतिथ्यलाई स्वीकार गर्दै पाल्नुहुने वरिष्ठ पत्रकार साहित्यकार प्रमुख अतिथिज्यू, आज सम्मानित हुनुहुने पुरस्कृत हुनुहुने पुरस्कृत प्रतिभाहरू, उपस्थित साहित्यानुरागी सज्जनवृन्द एवं पत्रकार मित्रहरू, दायित्व बाङ्ग्रे प्रतिष्ठानले केही रचनात्मक कार्यहरू गर्दै आएको कुरा यहाँको समक्ष विदितै छ। त्यसैको एउटा निरन्तरता हो यो आजको कार्यक्रम। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। 77 र 78 यहाँ दुई किसिमका सम्मान र पुरस्कार 2 वर्षका रहेका छन्। गत वर्ष हामी सबैले भोगेको पीडा, त्यो आलो घाउ छँदैछ, त्यसलाई मन्तव्यका लागि हार्दिक आभार व्यक्त गरेँ। स्वागत मन्तव्य कार्यक्रममाथि प्रकाश पार्नुभयो डाक्टर देवप्रसाद निरौलाज्यू। यसपछि हामी सोझै पुरस्कार सम्मान समर्पणको कार्यक्रमतर्फ जान्छौँ। त्यसअघि प्रतिभाशाली आख्यानकार शङ्कर कोइरालाको तस्बिरमा माल्यार्पण गर्ने, पुष्पार्पण गर्ने क्रम छ। त्यसअघि म उहाँका सुपुत्रद्वय
अनिल कोइरालाज्यू र सुनिल कोइरालाज्यूलाई अगाडि अग्रासनमा आसन ग्रहण गर्नुहुन र यो पुष्पगुच्छ अर्पण कार्यक्रममा सहभागी भइदिनुका निम्ति म हार्दिक अनुरोध गर्छु र प्रमुख अतिथिज्यूलाई म अगाडि शङ्कर कोइरालाको तस्बिरमा प्रमुख अतिथिज्यूलाई पनि मैले सादर अनुरोध गरेँ। शङ्कर कोइरालाको तस्बिरमा पुष्पार्पण गर्नुहुन। प्रमुख अतिथिज्यू र उहाँका सुपुत्रद्वय अनिल कोइरालाज्यू, सुनिल कोइरालाज्यू र कार्यक्रमका सभाध्यक्ष दायित्व भानु प्रतिष्ठान नेपालका अध्यक्ष रामप्रसाद पन्तज्यूले हामी सबैका तर्फबाट प्रतिनिधिमूलक पुष्पगुच्छ अर्पण गर्नुहुनेछ। पुरस्कार र सम्मान समर्पणको क्रमलाई म जोड्न चाहन्छु। आजको यस विशिष्ट समारोहका प्रमुख अतिथि आदरणीय भैरव विशालज्यूलाई यी सम्मान र पुरस्कार समर्पण गरिदिनुका निम्ति म हार्दिक अनुरोध गर्छु। सबैभन्दा पहिले दायित्ववानलाई विशिष्ट सम्मानबाट सम्मानित हुनुहुने 2077 सालको सम्मानबाट सम्मानित हुनुहुने वरिष्ठ समालोचक साहित्यकार प्राध्यापक कृष्ण गौतमज्यूलाई म सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्छु। उहाँलाई समर्पण गरिने सम्मान पत्रमा यसरी लेखिएको छ: दायित्व बाङ्ग्रे प्रतिष्ठान नेपाल 2057 दायित्व बाङ्ग्रे विशिष्ट सम्मान श्री कृष्ण गौतमज्यू। 5 दशक अघिदेखि नै नेपाली भाषा साहित्यका क्षेत्रमा क्रियाशील यहाँले कथा, उपन्यास, समालोचना, कविता, निबन्ध, कथा लगायतका विधामा समर्पित रहँदै दर्जनौं कृति लेखन, सम्पादन, अनुसन्धान र प्रकाशनका माध्यमबाट नेपाली भाषा साहित्यको सम्वर्धन र संरक्षणमा गर्नुभएको योगदान अविस्मरणीय र अतुलनीय छ। विगत लामो समयसम्म प्राध्यापन कार्यमा संलग्न रही साहित्य सृजना, समालोचना र अनुसन्धानका क्षेत्रमा यहाँले गर्नुभएको विशिष्ट प्राज्ञिक कर्म उल्लेखनीय र प्रशंसनीय छ। साथै नेपाली साहित्यमा उत्तर आधुनिकताको विमर्शलाई यहाँले उचाइ प्रदान गर्नुभएको छ। विशेषतः नेपाली समालोचना विधालाई समृद्ध तुल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने शालीन र विशिष्ट व्यक्तित्वका धनी यहाँ दशकौंको साधनामा निरन्तर समर्पित रहनुभई नेपाली भाषा साहित्यको उन्नयनमा गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई दायित्व बाङ्ग्रे विशिष्ट सम्मान 2077 समर्पण गरिएको छ। यहाँको भावी जीवन अझ गतिशील र फलदायी रहोस् भन्ने भावना प्रकट गर्दै सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य सहितको दीर्घ जीवनका निम्ति हार्दिक कामना गर्दछौँ। प्रमुख अतिथि वरिष्ठ पत्रकार भैरव विशाल, अध्यक्ष रामप्रसाद पन्त, दायित्व बाङ्ग्रे प्रतिष्ठान नेपाल, महासचिव डाक्टर लेखप्रसाद निरौला, 2078 कार्तिक 27 गते शनिबार काठमाडौँ। म यो समर्पण गरिदिनुका निम्ति प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु र ग्रहण गर्नुहुन प्राध्यापक कृष्ण गौतमज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी दायित्व बाङ्ग्रे विशिष्ट सम्मान ग्रहण गर्नुहुन म आरसी रिजालज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँलाई समर्पण गरिने सम्मान पत्रमा यसरी लेखिएको छ: श्री आरसी रिजालज्यू, मकवानपुर। 5 दशक अघिदेखि नै नेपाली भाषा साहित्यका क्षेत्रमा क्रियाशील यहाँले उपन्यास, निबन्ध एवं अनुवादका क्षेत्रमा समर्पित रहँदै सृजना, अनुवाद एवं प्रकाशनका माध्यमबाट नेपाली भाषा साहित्यको सम्वर्धन र संरक्षणमा गर्नुभएको योगदान अविस्मरणीय छ। विशेषतः नेपाली हास्यव्यङ्ग्य साहित्यका क्षेत्रमा यहाँको समर्पण प्रशंसायोग्य छ। यहाँ यसका साथै साहित्यिक पत्रिकाको सम्पादन, प्रकाशन र साहित्यिक संस्थाको स्थापना र चिरस्थायी बनाउन यहाँले गर्नुभएको योगदान अतुलनीय छ। नेपाली भाषा साहित्यको उन्नयनमा यहाँको विशिष्ट सेवाभाव, सक्रियता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई दायित्व बाङ्ग्रे विशिष्ट सम्मान 2078 समर्पण गरिएको छ। यहाँको भावी जीवन अझ गतिशील र फलदायी रहोस् भन्ने भावना प्रकट गर्दै सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य सहितको दीर्घ जीवनका निम्ति हार्दिक कामना गर्दछौँ।
यसै गरी यति बेला रूपन्देही जिल्लालाई आफ्नो कर्मक्षेत्र बनाएर खास गरिकन साहित्यमा आख्यान साहित्यमा योगदान गरिरहनुभएका आदरणीय वनमाली निराकारज्यूलाई शङ्कर कोइराला आख्यान पुरस्कार 2077 ग्रहण गरिनुका निम्ति म हार्दिक अनुरोध गर्छु। उहाँलाई समर्पण गरिने सम्मान पत्रमा यसरी लेखिएको छ: श्री वनमाली निराकारज्यू भैरवाद, विक्रम सम्वत 2006 चैत 7 गते माता श्री नेत्र कुमारी कनाल र पिता श्री शोभाकर शर्माका सुपुत्रका रूपमा तानसेन पाल्पामा जन्म हुने यहाँले विक्रम सम्वत 2026 सालमा राष्ट्र पुकार पत्रिकामा बहिनीको पत्र दाजुको नाम शीर्षकको कथा प्रकाशन गरी नेपाली साहित्यका कथा, कविता, मुक्तक, समीक्षा, बाल साहित्य लगायतका विधामा लेखन, प्रकाशन तथा विभिन्न साहित्यिक पत्रिकाहरूको सम्पादन कार्यमा समेत समर्पित रहेर साहित्यको उन्नयनमा निर्वाह गर्नुभएको भूमिका उल्लेख्य एवं प्रशंसनीय छ। विभिन्न पुरस्कार र सम्मानबाट सम्मानित सृजनशील तथा शिष्ट र शालीन व्यक्तित्वका धनी यहाँले विशेषतः आख्यान विधामा अनवरत रूपमा कलम चलाई कृति प्रकाशनका माध्यमबाट भाषा साहित्यको सम्वर्धनमा गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई नगद रु 15,000 सहित शङ्कर कोइराला आख्यान पुरस्कार 2077 समर्पण गरिएको छ। यहाँको भावी जीवन अझ गतिशील र फलदायी होस् भन्ने भावना प्रकट गर्दै सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य सहितको दीर्घ जीवनका निम्ति हार्दिक कामना गर्दछौँ। स्मरणीय रहोस् शङ्कर कोइराला आख्यान पुरस्कार यसअघि मदनमणि दीक्षित, राजेन्द्र शमशेर राणा जस्ता विशिष्ट प्रतिभाहरूले यो सम्मान ग्रहण गरिसक्नु भएको छ। यसै गरी शङ्कर कोइराला आख्यान पुरस्कार ग्रहण गर्नुहुन 2078 ग्रहण गर्नुहुन म आख्यानकार इस्मालीज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँलाई समर्पण गरिने सम्मान पत्रमा यसरी लेखिएको छ: श्री इस्मालीज्यू, काठमाडौँ, विक्रम सम्वत 2012 जेठ 4 गते माता श्री तिल कुमारी घिमिरे र पिता श्री गोविन्द प्रसाद उपाध्यायका सुपुत्रका रूपमा महोत्तरीमा जन्म हुने यहाँले विक्रम सम्वत 2031 सालमा भञ्ज्याङ सामूहिक सङ्कलनमा ऋणको थिचो शीर्षकको कथा प्रकाशन गरी नेपाली साहित्यका कथा, उपन्यास लगायतका विधामा लेखन, प्रकाशन तथा विभिन्न साहित्यिक पत्रिकाहरूको सम्पादन कार्यमा समर्पित रहेर नेपाली भाषा साहित्यको उन्नयनमा यहाँले निर्वाह गर्नुभएको भूमिका उल्लेख्य एवं प्रशंसनीय छ। विभिन्न पुरस्कार र सम्मानबाट सम्मानित हुनुभएका यहाँले निरन्तर रूपमा कलम चलाई सृजना एवं कृति प्रकाशनका माध्यमबाट भाषा साहित्यको सम्वर्धनमा गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई नगद रु 15,000 सहित शङ्कर कोइराला आख्यान पुरस्कार 2078 समर्पण गरिएको छ। यहाँको भावी जीवन अझ गतिशील र फलदायी रहोस् भन्ने भावना प्रकट गर्दै सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य सहितको दीर्घ जीवनका निम्ति हार्दिक कामना गर्दछौँ। दायित्व बाँध्ने सम्मान 2077बाट सम्मानित हुने श्री डुमडी आचार्यज्यूलाई सम्मान ग्रहण गर्नुमा म हार्दिक अनुरोध गर्छु। उहाँलाई समर्पण गरिने सम्मान पत्रमा यसरी लेखिएको छ: श्री डुमडी आचार्यज्यू, काठमाडौँ, विगत लामो समयदेखि कथा, कविता, बाल साहित्य, समीक्षा लगायतका विधामा क्रियाशील रहँदै सृजना र प्रकाशनका माध्यमबाट यहाँले नेपाली भाषा साहित्यको सम्वर्धनमा निर्वाह गर्नुभएको भूमिका उल्लेखनीय छ। विभिन्न साहित्यिक सामाजिक संस्थामा आबद्ध रहनुभएका यहाँको साहित्य सृजनाका क्षेत्रमा क्रियाशीलता र समर्पण भाव प्रशंसायोग्य छ। विशेषतः दायित्व बाँध्ने प्रतिष्ठानसँग सम्बद्ध रहेर नेपाली भाषा साहित्यको उन्नयनमा गर्नुभएको महत्त्वपूर्ण योगदानको कदर गर्दै यहाँलाई दायित्व बाँध्ने सम्मान 2077 अर्पण गरिएको छ। यहाँको भावी जीवन अझ गतिशील र फलदायी होस् भन्ने भावना प्रकट गर्दै सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य सहितको दीर्घ जीवनका निम्ति हार्दिक कामना गर्दछौँ।
यसै गरी दायित्व वाग्ने सम्मान 2078बाट सम्मानित हुने श्री गङ्गा कर्मचारी पौडेलज्यूलाई सम्मान ग्रहण गर्नु म हार्दिक अनुरोध गर्छु। यसरी लेखिएको छ सम्मान पत्रमा, श्री गङ्गा कर्मचारी पौडेलज्यू स्याङ्जा विगत लामो समयदेखि कविता, उपन्यास, गीत, गजल, मुक्तक, निबन्ध, बाल साहित्य, चित्रकथा लगायतका विधामा क्रियाशील रहँदै सृजना र कृति प्रकाशनका माध्यमबाट यहाँले नेपाली भाषा साहित्यको संवर्धनमा निर्वाह गर्नुभएको भूमिका उल्लेखनीय छ। विभिन्न साहित्यिक सामाजिक संस्थामा आबद्ध रहनुभएका यहाँको साहित्य सृजनाका क्षेत्रमा क्रियाशीलता र समर्पण भाव प्रशंसायोग्य छ। विशेषतः दायित्व वाग्ने प्रतिष्ठानसँग सम्बद्ध रहेर नेपाली भाषा साहित्यको उन्नयनमा गर्नुभएको महत्त्वपूर्ण योगदानको कदर गर्दै यहाँलाई दायित्व वाग्ने सम्मान 2078 समर्पण गरिएको छ। यहाँको भावी जीवन अझ गतिशील र फलदायी रहोस् भन्ने भावना प्रकट गर्दै सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य सहितको दीर्घ जीवनका निम्ति हार्दिक कामना गर्दछौँ। त्यसपछि हरिकला गुणाकर दायित्व रचना पुरस्कार 2076बाट पुरस्कृत हुने दिनेश विक्रम थापाज्यूलाई पुरस्कार ग्रहण गर्न म अनुरोध गर्छु। यस पुरस्कारका संस्थापक अध्यक्ष रामप्रसाद पन्तज्यू र सँगसँगै केशवराज पन्तज्यूलाई पनि म अगाडि उपस्थितिका निम्ति हार्दिक अनुरोध गर्छु। उहाँलाई समर्पण गरिने सम्मान पत्रमा यसरी लेखिएको छ। हरिकला गुणाकर दायित्व रचना पुरस्कार श्री दिनेश विक्रम थापाज्यू, काठमाडौँ। नेपाली साहित्यको उन्नयनका निम्ति 2044 सालदेखि निरन्तर रूपमा प्रकाशन हुँदै आएको दायित्व साहित्यिक पत्रिकाले नेपाली साहित्यिक पत्रकारिताका क्षेत्रमा विशेष योगदान गर्दै आएको छ। दायित्व पूर्णाङ्क 122 मा प्रकाशित रचनाभित्र यहाँले रचना गर्नुभएको सूर्यनाथ शीर्षक कविता उत्कृष्ट ठहरिएकाले यहाँलाई हरिकला गुणाकर दायित्व रचना पुरस्कार 2076 नगद रु 11,000 सहित प्रदान गरिएको छ। यहाँको निरन्तर साहित्य साधनाका निम्ति हार्दिक कामना गर्दछौँ। यसै गरी हरिकला गुणाकर दायित्व रचना पुरस्कार 2077 का निम्ति म श्री दिव्य गिरिज्यूलाई पुरस्कार ग्रहण गर्नका निम्ति अनुरोध गर्छु। उहाँलाई समर्पण गरिने सम्मान पत्रमा यसरी लेखिएको छ। श्री दिव्य गिरिज्यू, काठमाडौँ। नेपाली साहित्यको उन्नयनका निम्ति 44 सालदेखि निरन्तर रूपमा प्रकाशन हुँदै आएको दायित्व साहित्यिक पत्रिकाले नेपाली साहित्यिक पत्रकारिताका क्षेत्रमा विशेष योगदान गर्दै आएको छ। दायित्व पूर्णाङ्क 128 मा प्रकाशित रचनाभित्र यहाँले रचना गर्नुभएको 2 लघुकथा शीर्षक लघुकथा उत्कृष्ट ठहरिएकाले यहाँलाई हरिकला गुणाकर दायित्व रचना पुरस्कार 2077 नगद रु 11,000 सहित प्रदान गरिएको छ। यहाँको निरन्तर साहित्य साधनाका निम्ति हार्दिक कामना गर्दछौँ। यसै गरी दायित्व मुरलीदेवी गुरुदत्त काव्य स्मृति पुरस्कार 2077 का निम्ति श्री सारी नेपाल नामक संस्थाका सचिव श्री सृजना शाहलाई यो पुरस्कार ग्रहण गर्नु हुनका निम्ति अनुरोध गर्छु र यस पुरस्कारका संस्थापक श्री कलाधर काफ्लेज्यूलाई अगाडि उपस्थितिका निम्ति मैले हार्दिक अनुरोध गरेँ। कलाधर काफ्लेज्यू उहाँलाई यसरी लेखिएको छ सम्मान पत्रमा। श्री सारी नेपाल, नयाँ बानेश्वर, काठमाडौँ। 2 दशक अघिदेखि नै विपन्न वर्गका बालबालिकाहरूको संरक्षण एवं पालन पोषण गर्ने उद्देश्यका साथ स्थापित यस संस्था हाल बालिका गृहका रूपमा सञ्चालित छ। बालबालिकाका निम्ति यस संस्थाले घाँस, बाँस, कपासका साथै स्वास्थ्य, शिक्षा र सुरक्षा समेत उपलब्ध गराउने जस्तो अत्यन्तै महत्त्वपूर्ण एवं स्तुत्य कार्य गर्दै आइरहेको छ। विशेषतः विपन्न वर्गका बालिकाहरूको संरक्षण, पालन पोषण, शिक्षा, स्वास्थ्य र महिला अधिकारका क्षेत्रमा निरन्तरको सेवा कार्य र समाजको रूपान्तरणमा निस्वार्थ सेवाभावले समर्पित भई निर्वाह गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै यस संस्थालाई नगद रु 15,000 सहित दायित्व मुरलीदेवी गुरुदत्त काव्य स्मृति पुरस्कार 2077
अर्पण गरिएको छ। सामाजिक सेवाका क्षेत्रमा संस्थाको क्रियाशीलता एवं उत्तरोत्तर प्रगतिका निम्ति हार्दिक कामना गर्दछौँ। त्यसै गरी मुरली देवी गुरुदत्त काव्य स्मृति पुरस्कार 2078 का निम्ति श्री निबन्ध आचार्यज्यूलाई यो पुरस्कार ग्रहण गर्नु हार्दिक अनुरोध गर्छु। उहाँलाई समर्पण गरिने सम्मान पत्रमा यसरी लेखिएको छ। श्री निबन्ध आचार्यज्यू, काठमाडौँ, विक्रम सम्वत 2029 मङ्सिर 5 गते माता श्री गौरी अर्याल आचार्य तथा पिता श्री कुलचन्द्र आचार्य बीडी त्यागीका सुपुत्रका रूपमा जन्मनुहुने यहाँ विक्रम सम्वत 2048 सालमा प्रतिभा पत्रिका मार्फत साहित्य सेवामा प्रवेश गर्नुभई 3 दशक लामो समयदेखि विभिन्न गतिविधि मार्फत साहित्य सेवामा निरन्तर संलग्न रहेर यहाँले गर्नुभएको सेवा कार्य प्रशंसनीय एवं अनुकरणीय छ। जमलको मासिक प्रकाशन, सिम्पल आर्ट्सको स्थापना, बीडी त्यागी स्मृति केन्द्रको स्थापना, रेडियो पर्यावरण सगरमा साहित्यिक कार्यक्रम सञ्चालन, कपालवाणिज्य साहित्यिक साप्ताहिक पत्रिकाको सम्पादन प्रकाशन, साहित्य प्रदान, नेपाली कथानक चलचित्र अटिजमको निर्माण जस्ता विविध साहित्यिक क्रियाकलाप मार्फत समाजको विकास एवं रूपान्तरणमा यहाँले गर्नुभएको निस्वार्थ सेवाभाव उल्लेखनीय छ। अत साहित्य सेवालाई र समाज सेवालाई जीवनको मूल उद्देश्य मान्नुहुने शालीन र शिष्ट स्वभावका धनी यहाँको अथक सेवा साधना एवं योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई नगद रु 15,000 सहित दायित्व मुरली देवी गुरुदत्त काव्य स्मृति पुरस्कार 2078 समर्पण गरिएको छ। यहाँको भावी जीवन अझ गतिशील र फलदायी होस् भन्ने भावना प्रकट गर्दै सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य सहितको दीर्घ जीवनका निम्ति हार्दिक कामना गर्दछौँ। यसै गरी दायित्व यशोदा पन्त प्रतिभा पुरस्कारका संस्थापक केशवराज पन्तज्यूलाई अगाडि उपस्थित अनुरोध गरे। दायित्व यशोदा पन्त पुरस्कार प्रतिभा पुरस्कार 2077 ग्रहण गर्नुहुने श्री रेणुका भट्टराईज्यूलाई यस पुरस्कार ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्छु। उहाँलाई समर्पण गरिने सम्मान पत्रमा यसरी लेखिएको छ। श्री रेणुका भट्टराईज्यू, भक्तपुर, विक्रम सम्वत 2038 मङ्सिर 17 गते माता श्री शारदा भट्टराई तथा पिता श्री नानीराम भट्टराईका सुपुत्रका रूपमा महेन्द्र ज्योति साथ बासटोल काभ्रेमा जन्मनुहुने यहाँ त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा स्नातकोत्तर एवं पत्रकारितामा स्नातकता उत्तीर्ण गरी साहित्य र सञ्चारका क्षेत्रमा क्रियाशील हुनुहुन्छ। विक्रम सम्वत 2055 सालमा नजाउ प्रदेश शीर्षकको कविता प्रकाशन गरी साहित्यका क्षेत्रमा प्रवेश गर्नुभएकी यहाँले त्यस यता हाइकु, खण्डकाव्य, जीवनी, ताङ्का लगायतका विविध विधाका कृति प्रकाशनका साथै मुस्कान, पेरोल, नेपाली बोर्डर, राष्ट्रिय साप्ताहिक पत्रिका तथा नेपाल बोर्डर अनलाइन टेलिभिजनको कुशल सम्पादन, प्रकाशन र सञ्चालन गर्दै आउनुभएको छ। साहित्य र पत्रकारिताका क्षेत्रमा यहाँको समर्पण, लगनशीलता र सेवाभाव प्रशंसनीय छ। विभिन्न सङ्घ-संस्थामा आबद्ध रही विशेषतः साहित्य, समाजसेवा तथा पत्रकारिता, पाठ्य एवं श्रव्य दृश्यका माध्यमबाट अत्यन्तै कठिन अवस्थामा पनि दृढतापूर्वक क्रियाशील रहेर यहाँले प्रदर्शन गर्नुभएको प्रतिभाको कदर गर्दै यहाँलाई नगद रु 11,000 सहित दायित्व यशोदा पन्त प्रतिभा पुरस्कार 2077 समर्पण गरिएको छ। यहाँको भावी जीवन अझ गतिशील र फलदायी होस् भन्ने भावना प्रकट गर्दै सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य सहितको दीर्घ जीवनका निम्ति हार्दिक कामना गर्दछौँ। यसै गरी दायित्व यशोदा पन्त प्रतिभा पुरस्कार 2078 ग्रहण गर्नुहुन म श्री आभा शर्माज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँलाई समर्पण गरिने सम्मान पत्रमा यसरी लेखिएको छ। सुश्री आभा शर्माज्यू, काठमाडौँ, सन् 1987 जुलाई 20 तारिकका दिन माता श्री कमला शर्मा तथा पिता श्री विनय कुमार शर्मा नेपालका सुपुत्रीका रूपमा काठमाडौँमा जन्मनुहुने यहाँ त्रिभुवन विश्वविद्यालयबाट लैङ्गिक अध्ययन विषयमा स्नातकोत्तरता उत्तीर्ण गर्नुका साथै विभिन्न क्षेत्रबाट अध्ययन र तालिम प्राप्त गरी अभिनय, पत्रकारिता, साहित्य, समाजसेवा लगायतका विभिन्न क्षेत्रमा क्रियाशील हुनुहुन्छ। 4Q इन्टरनेसनल प्राणी संस्था स्थापनाका साथै विभिन्न शैक्षिक संस्थाहरूमा नाट्य शिक्षा, श्रव्य दृश्यका निम्ति पटकथा लेखन,
समाचार वाचन लगायतका बहुविध क्षेत्रमा यहाँको सक्रियता प्रशंसनीय छ। अङ्ग्रेजी व्याकरण र साहित्यका गरी आधा दर्जन पुस्तक प्रकाशन गर्नुका साथै विभिन्न पुरस्कारबाट सम्मानित यहाँ ब्लू डायमन्ड सोसाइटी, बाल विकास समाज जस्ता सामाजिक संस्थामा समेत आबद्ध हुनुहुन्छ। विशेषतः पत्रकारिता, समाजसेवा र छोटा चलचित्रको निर्देशन, निर्माण र अभिनय समेतका क्षेत्रमा सक्रिय रही यहाँले प्रदर्शन गर्नुभएको प्रतिभाको कदर गर्दै यहाँलाई नगद रु 11,000 सहित दायित्व यशोदा पन्त प्रतिभा पुरस्कार 2078 समर्पण गरिएको छ। यहाँको भावी जीवन अझै गतिशील र फलदायी रहोस् भन्ने भावना प्रकट गर्दै सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य सहितको दीर्घ जीवनका निम्ति हार्दिक कामना गर्दछौँ। दायित्व बाङ्मय प्रतिष्ठानका निम्ति रु 1 लाख निशर्त प्रदान गर्नुहुने श्री आदरणीय जीवनेश्वरी सेनज्यूलाई यो जयस्कर सदस्यताको प्रमाणपत्र ग्रहण गर्नुहुनका निम्ति म हार्दिक अनुरोध गर्छु। दायित्व बाङ्मय प्रतिष्ठान नेपाल 2057 जयस्कर सदस्यता प्रमाणपत्र श्री जीवनेश्वरी सेनज्यू, काठमाडौँ। यहाँले यस प्रतिष्ठानलाई विशिष्ट सेवा पुर्याउनुका साथै प्रतिष्ठानको अक्षय कोषका लागि निशर्त रु 1 लाख रुपैयाँ प्रदान गर्नुभएकामा यहाँलाई ससम्मान यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं सृजनशील जीवनको उत्तरोत्तर प्रगतिका निम्ति हार्दिक कामना गर्दछौँ। आज यहाँहरूलाई साक्षीमा राखेर दायित्व बाङ्मय प्रतिष्ठानले 2077 र 78 सालका पुरस्कार र सम्मानहरू र सँगसँगै दायित्व गुणाकर हरिकला गुणाकर दायित्व रचना पुरस्कार 2077 र 77 यहाँहरूलाई साक्षीमा राखेर हामीले भर्खरै समर्पण गऱ्यौँ। आदरणीय वयोवृद्ध तर हामीलाई सधैँ ऊर्जा प्रदान गर्नुहुने आजको यस समारोहमा प्रमुख अतिथि भएर विशालज्यूका हातबाट यी पुरस्कार र सम्मानहरू समर्पण भएका छन् र दायित्व बाङ्मय प्रतिष्ठान यहाँहरू जस्तालाई यो पुरस्कार र सम्मान समर्पण गर्न पाउँदा हामीले हाम्रो अहोभाग्य ठानेका छौँ। यस निम्ति यहाँ सबैलाई हामी सबैका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्छौँ। यस बिचमा दायित्व बाङ्मय प्रतिष्ठान नेपालका सल्लाहकार वरिष्ठ सञ्चालक विकल्प पन्तज्यूलाई म अगासम्म आसनका लागि हार्दिक अनुरोध गर्छु। हार्दिक धन्यवाद यादव प्रोफेसर। आजको यस भव्य समारोहका सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू जो स्वयंमा व्यक्ति सत्ताबाट माथि उठ्नुभएको एउटा स्वयं संस्था हुनुहुन्छ, आज सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने सम्पूर्ण महानुभावहरू, मैले प्रत्येकको नाम लिएर सम्बोधनलाई लम्ब्याउन चाहिनँ र लामो बोलेर यो प्रेक्षालयलाई म यातना शिविर पनि बनाउँदिनँ। प्रथमतः आज सम्मानित पुरस्कृत हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक बधाई ज्ञापन गर्दछु। आज वास्तवमा आफ्ना क्षेत्रमा विशिष्ट योगदान दिने व्यक्तित्वहरू सम्मानित पुरस्कृत हुनुभएको छ। जस्तै कृष्ण गौतम सर नेपाली समालोचनामा उहाँलाई निकाल्ने हो भने अधुरो हुन्छ। भण्डारी निराकारजी हुनुहुन्छ, इस्मालीजी हुनुहुन्छ आख्यानका क्षेत्रमा, उहाँको विशिष्ट पहिचान छ। आरसी रिजालजी हुनुहुन्छ जसलाई हास्य व्यङ्ग्यका क्षेत्रमा अति विशिष्ट योगदान छ उहाँको। अरू गङ्गा कर्माचार्यजी हुनुहुन्छ लगायतका सबै, मैले सबैको नाम लिएन, सबैलाई एकमुष्ट भने। वास्तवमा आफ्ना क्षेत्रमा उहाँहरूको योगदान विशिष्ट छ। त्यही भएर मैले यति कुरो बधाईको सन्दर्भ मात्र जोडेँ। र एउटा कुरा बडा गजबको के लाग्यो भने म अत्यन्तै कम उपस्थित हुन्छु कार्यक्रममा। दायित्वको कार्यक्रममा कहिलेकाहीँ यस्तो परिस्थिति पर्छ ज्यादै कम उपस्थित भएको छु। र आज मलाई एउटा अनुभूति के हो भने 2 बजे कार्यक्रम भनेको कहिले केही 2 बजे भनेको ठाउँमा 2:30 भन्दा कममा चाहिँ कार्यक्रम, पहिला कार्यक्रम सञ्चालन भएको अवस्था सितिमिति हुँदैन जहाँसुकै। आज 2 बजेर 6 मिनट जाँदाखेरि यहाँ चाहिँ उद्घोषकज्यू आउनुभयो, कार्यक्रम सुरु भयो। यो एउटा बडा राम्रो चाहिँ दायित्व बाङ्मय प्रतिष्ठानको त्यो मैले देखेँ, जुन
सबैका लागि अनुकरणीय छ। किनभने सुरुमा जाने मान्छेले त जहिले पनि यातना भोग्नुपर्ने, पछि आउनेले नै फाइदा हुने। त्यसो भएको हुनाले दायित्व पनि केही प्रशंसनीय कुरो लाग्यो यो। र यही भएर होला सायद पुरस्कार स्थापनाका लागि पनि धेरै दाताहरूले दायित्वलाई पत्याउनु भएको छ। दायित्वलाई दाताहरूले पत्याउनु भनेको अर्थ संस्थाप्रतिको विश्वास हो। रामप्रसाद पन्त लगायतका जुन स्रष्टा साधकहरू हुनुहुन्छ उहाँको कुरा प्रशंसनीय छ, उहाँको सक्रियता। मैले यति मात्र भने। अब म धेरै विलम्ब नगरिकन आज जसको जन्म जयन्ती शङ्कर कोइराला, प्रथमतः शङ्कर कोइरालाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु र शङ्कर कोइरालाको योगदानका बारेमा अलिकति प्रकाश पार्ने अनुरोध चाहन्छु। वास्तवमा नेपाली आख्यानका क्षेत्रमा शङ्कर कोइरालाको एउटा विशिष्ट पहिचान छ। ज्यादै धेरै लेखेर पनि कम चर्चा पाएको व्यक्तित्व र आख्यानका क्षेत्रमा आफ्नो एउटा पृथक पहिचान बनाएको व्यक्तित्व शङ्कर कोइराला, जुन 1987 सिन्धुलीमा जन्मनुभयो र 2054 काठमाडौँमा उहाँको निधन भयो। र शङ्कर कोइरालाको व्यक्तित्व बहुआयामी छ। प्रथमतः उहाँ उपन्यासकार हुनुहुन्छ र उहाँका उपन्यासको सङ्ख्या मात्रै हेर्ने हो भने पनि हामी कति बेला थाहा छ होला, कति बेला छैन होला। म कमसेकम थाहा नभएकाहरूलाई थाहा होस् भनेर म भन्छु पनि 30-40वटा उपन्यास छ। आफ्नो जीवनकालमा त्यति धेरै उपन्यासको सृजना गर्नु चान्चुने कुरा होइन। उपन्यास मात्र होइन, उहाँका कथा सङ्ग्रह पनि सञ्चार हो। स्वयं आफ्नो आत्मकथा अथवा जीवनी जे भनौँ त्यो पनि लेख्नु भएको छ। नाटकहरू पनि छन् उहाँका। सबै कृति गरेर उहाँको सृजना यात्रा पनि 5 दशकको छ, कृतिहरू पनि 50वटा छ र त्यो अति विशिष्ट योगदान देख्छौँ हामी शङ्कर कोइरालाको। र अब उपन्यासका क्षेत्रमा के छ भने नेपाली उपन्यासमा औपचारिक रूपमा प्रथमतः आञ्चलिक उपन्यासको ढोका खोल्ने काम शङ्कर कोइरालाले गर्नुभएको छ। त्यो के छ भने अरू त्यहाँभन्दा पूर्वका केही उपन्यासमा पनि आञ्चलिकता नपाइने होइन, तर आञ्चलिकता पाइनु र आञ्चलिक उपन्यास नै हुनुमा फरक छ। त्यो मूलतः आञ्चलिकता र अंशतः आञ्चलिकता हुन्छ कि। शङ्कर कोइरालाका उपन्यासमा मूलतः आञ्चलिकता छ। त्यसको मानक कृति हो, पहिलो कृति औपन्यासिक कृति उहाँको खैरेनी घाट, जो धेरैले पढ्नु भएको पनि छ, पाठ्यक्रममा पनि थियो। र त्यो खैरेनी घाट उपन्यास र नै नेपाली आञ्चलिक उपन्यासको एक किसिमले भन्ने हो भने विशिष्ट आञ्चलिक उपन्यासको प्रस्थान हो। त्यहाँदेखि यताका पछिल्ला उपन्यासहरू, अरूमा पनि उहाँका उपन्यासहरूमा पनि आञ्चलिकता चाहिँ छ। र त्यो आञ्चलिकता हुन के चाहिन्छ त अलिकति मैले थोरै मात्र भन्छु, धेरै लामो भन्दैन। आञ्चलिकता हुनका लागि निश्चित क्षेत्र विशेषका भाषा, भूगोल, संस्कृति, परम्परा, समाज यी सबै कुराको जीवन्त चित्र आउनुपर्छ। आञ्चलिकता भनेको यी सबै कुराको समष्टि हो। भूगोल पनि हो, भाषा पनि हो, त्यहाँको संस्कृति पनि हो, त्यहाँको लोक साहित्य पनि हो, जीवनशैली, यी सबै कुरा। र खैरेनी घाटमा विशेषतः रामेछापको दुम्जा क्षेत्रको माझी समुदायलाई लिएर उनीहरूको जीवनशैली र कथा व्यथालाई यति जीवन्त रूपमा चित्रण गरिएको छ कि मलाई त लाग्छ आञ्चलिकताका क्षेत्रमा त्यो उपन्यास यदि नपढ्ने हो भने, एउटा विज्ञापन सुनेको थिएँ कहिले हिमाल पत्रिकाको, नपढेपछि गरिन्छ भन्ने, आञ्चलिकताका सन्दर्भमा साँच्चै त्यो उपन्यास नपढ्ने हो भने पछि गरिन्छ, मलाई त्यस्तो लाग्छ। र उहाँका उपन्यासिक कृतिहरू धेरै छन्। मैले मिति भन्दिनँ, समय लम्बिन्छ। 2018 देखि आफ्नो निधन हुने बेलासम्म पनि उहाँको लेखन सक्रिय थियो। 54 सालसम्म, 54मा समेत उहाँका चाहिँ उपन्यासहरू प्रकाशित भएका छन्। ती 43वटा उपन्यासको नाम चाहिँ भन्छु उहाँको सम्मानका लागि पनि। 18 सालको सुरुको खैरेनी घाट, त्यसपछि क्रमशः कौशीको फर्सी, दुई ड्राइभर, कलाकार, उसलाई सम्झदा, नाटो, म पिउन अखबारको, कलेज घर,
दुर्दमनीय उसलाई सम्झदा घोषा नदुखेको कपाल नदी गीत गाउँछ हकवाला एक अन्जुली अनि तरुणी छोरी भट्टी बसल सन्तानको रहर हेलौँ मेरो गाउँ तीनपल्ट आकाश विभाजित छ यो चाहिँ सहलेखन हो 10 जना लेखकहरू मिलेर लेखेको अनि रातभरि अनि श्रीमती हिरोइन आलो पालो म फेला पर्दिन आँसुको खहरे तरुणी छोरी माझीकी स्वास्नी अँध्यारका हातहरू आँसुको घुटको पिसाच डाक्टर एक फुल गाउँले अनि भुस्याहा सहायता व्यवहारिक लेखक उच्च आकाङ्क्षा अनि शिला शीर्षकका 3टा छन् 47 सालमा शिला 48 सालमा उही शिला 49 सालमा फेरि शिला यो विशिष्ट पात्र हुनुपर्छ शिला जसले लेखकले एउटा उपन्यासमा त्यो पात्रको चरित्र चित्रण गर्न नसकेर नभ्याएर अरू उपन्यासहरूमा पनि उहाँले गर्नुभयो अनि त्यसपछि बन्द तगारो फैला भैला जनतालाई बकस भोग र सकस अनि पुरानो घर अन्तिम उपन्यास र यसरी 43वटा उपन्यासबाट के छ त त्यहाँ भन्दा नेपाली ग्रामीण जीवन र समाजका अत्यन्तै सूक्ष्मताभित्र प्रवेश गरिएको छ त्यो सूक्ष्मताभित्र जुन कुनै समालोचक त्यति सहज तरिकाले प्रवेश गर्न सक्दैनन् त्यस्तो तरिकाले प्रवेश गरिएको छ यो उपन्यासमा उहाँका कथा सङ्ग्रह पनि छन् आगो छ यो दिलभरि प्रेम र सपना सुर्तीको पातमा झुन्डिएको जीवन अनि हत्या र शान्ति र सृजनाका अनि त्यसपछि उहाँको जीवनी स्वयं शङ्कर कोइराला शीर्षकको छ जुन 51 सालमा प्रकाशित भएको हो नाटक सेती र यो नाटकको निकै अन्तर छ सेती नाटक 2025 मा छापियो भने पिठ्युको बारे चाहिँ 2044 मा छापिएको छ र यसरी जम्मा जम्मी 50 वटा कृतिहरू उहाँका देखिन्छन् एउटा उहाँको अध्ययन गर्दाखेरि मैले उहाँको बारेमा लेखि पनि सकेको छु धेरै पहिला र के लेखिन्छ भने सृजना यात्रा 18 सालदेखि लगभग कुनै साल पनि बिराएको छैन 54 सालसम्म लगातार तर बीचमा उहाँलाई के आपत्ति पर्यो अथवा के परिस्थिति पर्यो उहाँका सुपुत्रहरूलाई थाहा होला 2036 देखि 2040 को बीचमा कुनै पनि कृति प्रकाशित भएको छैन मैले आफैले पनि पत्ता लगाउनु खोजेँ के भयो किन त्यो समय ग्याप रहेछ रिक्त रहेछ भनेर मैले चाहिँ पत्ता लगाउन सकिनँ यो यी 4 वर्ष बाहेक उहाँका कुनै पनि वर्ष कृतिहरू प्रकाशित नभएको अवस्था छैन त्यति विशिष्ट योगदान उहाँले दिनुभएको छ र अब अलिकति उहाँको प्रवृत्ति के थियो त उहाँको उपन्यासमा के थिए म संक्षेपमा त्यतातिर जान्छु किनभने उहाँका 50 वटा उपन्यास 4 वटा कथा सबैमा विषयवस्तु घटना सन्दर्भ आदिका दृष्टिले सबै पृथक छन् घण्टौं बहस गरेर पनि सकिँदैन संक्षेपमा के छ भने ऐतिहासिक सन्दर्भ राणाकालीन सन्दर्भ अनि प्रजातान्त्रिक आन्दोलनका सन्दर्भ उहाँका उपन्यासमा आएका छन् मूलतः शङ्कर कोइरालाका उपन्यासमा सामाजिक विषयवस्तु मूलभूत रूपमा आएको छ र सामाजिक विषयवस्तुसँग जोडिएर मनोविज्ञानका सन्दर्भहरू आएका छन् प्रेमका सन्दर्भहरू पनि आएका छन् यौन आदिका सन्दर्भ पनि आएका छन् र यति हुँदाहुँदै पनि सहरिया जीवनको चित्रण र गाउँले जीवनको चित्रण दुवै छ दुवै हुँदाहुँदै पनि के छ भन्दा ग्रामीण जीवनतिरमा जति सूक्ष्मताभित्र प्रवेश गर्नुभएको छ सहरिया जीवनको चित्रणका क्रममा चाहिँ त्यति सूक्ष्मताभित्र प्रवेश गर्न सक्नु भएको छैन बडा गजबको विशेषता छ र अनि कतिपय उपन्यासमा राजनीतिक सामाजिक प्रशासनिक आदि क्षेत्रमा देखिएका जुन विकृत र विसङ्गतिहरू तिनको चित्रण पनि गरिएको छ र मान्छेको स्वाभिमानी चरित्रलाई खास गरेर लेखकको स्वाभिमानी चरित्रलाई बडा गजबले प्रस्तुत गरिएको छ र अन्तिममा उहाँका उपन्यासको एउटा विशेषता के छ भने अन्तिममा चाहिँ सुधारवादी सन्देश सबै उपन्यासमा चाहिँ पाइन्छ सांस्कृतिक चेतनाका दृष्टिले युग चेतनाका दृष्टिले समयलाई सम्बोधन गरिएका चेतनाका दृष्टिले सामाजिक घटनालाई चित्रण गरेर त्यसै अनुकूलका चाहिँ पात्रहरूको प्रयोग पात्र अनुकूलको भाषाको प्रयोग हामी शङ्कर कोइरालाका उपन्यासमा पाउँछौँ र कतिपय वर्णनात्मक शैली कतिपय संवादात्मक शैलीमा उहाँका उपन्यासहरू कथाहरू लेखिएका छन् अब अर्को कुरो मलाई सन्दर्भ जोड्न आयो मन लाग्यो कृष्ण गौतम सर उत्तराधुनिकताका व्याख्याता यही हुनुहुन्छ हामी उत्तराधुनिकताका सन्दर्भहरू भन्छौँ उत्तराधुनिकताले ग्लोबलाइजेसन मात्र होइन लोकललाई पनि महत्त्व दिन्छ लोकलाइजेसनलाई पनि महत्त्व दिन्छ स्थानीयता उसको महत्त्वपूर्ण कुरा हो र आञ्चलिकताका कोणबाट स्थानीयतालाई ज्यादै महत्त्व दिएको छ शङ्कर कोइरालाले
यस दृष्टिले पनि उहाँका उपन्यासको व्याख्या विश्लेषण गर्न सकिन्छ। अब अन्त्यमा योगदान के हो त? योगदान वास्तवमा त्यसै हुँदै आजका विशिष्ट व्यक्तित्वहरू जो सम्मानित हुनुभएको छ उहाँहरूको पनि विशिष्ट योगदान छ। भर्खर सम्मानित भएकाहरूलाई म योगदान भन्दिनँ, जुन भर्खरको मेरा सरस्वती पुस्तकका पनि सम्मानित हुनुभएको छ उहाँहरूले धेरै काम गर्नु छ, बाँकी छ। योगदान भनेको कस्तो हुन्छ भने त्यो व्यक्तित्वलाई उसले गरेको योगदानलाई एकछिन त्यहाँबाट झिकिदिँदाखेरि त्यहाँ चाहिँ रिक्त स्थान भयो भने, खाडल पर्यो भने बल्ल योगदान हुन्छ, नभए योगदान हुँदैन। शङ्कर कोइरालाले झिकिदिउँ त नेपाली आख्यान क्षेत्रमा ठुलो खाडल पर्छ, हो त्यो योगदान। आज विशिष्ट व्यक्तित्वहरू सम्मानित हुनुभएको छ। कृष्ण गौतम वर्माले ल्याएका आरसी रिजाल, इस्माली गङ्गा कर्माचार्य, अलिक अघिल्लो पुस्तातिर गएन बढी, उहाँहरूले ठुलो योगदान दिइसक्नु भएको छ। अलिक अब उहाँहरूलाई निकाल्दाखेरि त्यहाँ चाहिँ रिक्तता देखिन्छ, खाली ठाउँ देखिन्छ, हो त्यो योगदान। त्यसो भएको हुनाले अरू धेरै हुनुहुन्छ सरकारहरू जसले योगदान दिन बाँकी छ, उल्लेखनीय काम गर्नुभएको छ। त्यसैले मैले यो किन भन्नु पऱ्यो भने हामी कहिलेकाहीँ के भन्ने गर्छौँ भने भर्खरको 20-22 वर्षका मान्छेले सम्झेर विशिष्ट योगदान दिनुभएको भन्छौँ कि वास्तवमा अलिकति यो कुरो छुटो जस्तो लागे पनि यथार्थ योगदान भन्ने कुरा चाहिँ त्यति बेला हुन्छ जसलाई त्यहाँबाट झिकिदिँदाखेरि त्यहाँ अधुरो हुनुपर्यो। मैले शङ्कर कोइरालाको योगदान नेपाली आख्यानका क्षेत्रमा त्यस रूपमा लिएको छु र आज पुनः उहाँप्रति शब्द श्रद्धा अर्पण गर्दै म बिदा हुन्छु। हस्त अत्यन्तै संक्षेपमा शङ्कर कोइरालाका बारेमा आफ्ना भनाइहरू राखिदिनु भयो। म हार्दिक आभार व्यक्त गर्छु प्राध्यापक डाक्टर लक्ष्मणप्रसाद गौतमज्यूप्रति। एउटा सूचना छ यहाँ, दायित्व बाङ्मय प्रतिष्ठानका आजीवन सदस्यज्यूहरूलाई जसले आजीवन सदस्यताको प्रमाणपत्र प्राप्त गर्नुभएको छैन, महासचिव डाक्टर लेखप्रसाद निरौलाज्यूसँग सम्पर्क राख्न म हार्दिक अनुरोध गर्छु। यसै बिचमा दायित्व पत्रिकाको 132औं अङ्क आजै मात्रै आइपुगेको छ। म सो लोकार्पणका निम्ति प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्छु। दायित्व पत्रिकाको 132औं अङ्क हार्दिक आभार व्यक्त गरेँ। यसपछि फेरि म मन्तव्यलाई जोड्न चाहन्छु। हामीसँग मन्तव्य प्रमुख अतिथिभन्दा अगाडि अब 2वटा मन्तव्य मात्रै बाँकी छन्। यहाँलाई मैले यो जानकारी गराएँ। नेपाली साहित्यमा खास गरिकन पाल्पा अघिल्लो समय र पछिल्लो समयमा रूपन्देहीमा बसेर मुख्य सृजन क्षेत्र बनाएर साहित्यिक योगदान गरिरहनु हुने वरिष्ठ आख्यानकार, त्यस क्षेत्रका साहित्यिक अभिभावक आदरणीय वनमाली निराकारज्यू, जसले आज शङ्कर कोइराला आख्यान पुरस्कार 2077 ग्रहण गरिसक्नु भएको छ। म उहाँलाई आफ्नो मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्छु। उहाँलाई पुरस्कृतहरूमध्येबाट हामीले प्रतिनिधि छानेका छौँ। धन्यवाद यादवजी। आज दायित्व बाङ्मय प्रतिष्ठानद्वारा आयोजित यो सभ्य र भव्य पुरस्कार समर्पण कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हामी सबै पत्रकारिता र साहित्यिक क्षेत्रका अभिभावक आदरणीय भैरव विशालज्यू, आज मसँगै सम्मानित र पुरस्कृत हुनुहुने सम्पूर्ण आत्मजनहरू र यो सभाकक्षमा उपस्थित सम्पूर्ण साहित्यिक मित्रजनहरू, एउटा लेखकको निम्ति यस्तो समारोह, त्यो पनि एउटा महान लेखकको नाममा स्थापित, जसका कृतिहरू पढेर अध्ययन गरेर लेख्न सिकियो र त्यस्ता महान
लेखकका नाममा स्थापित पुरस्कार ग्रहण गरिरहँदा एउटा गौरवान्वित अनुभव गरिरहेको छु। यो हाम्रो लागि गर्वको र सौभाग्यको कुरा हो। पुरस्कारहरू धेरै थरीका हुन्छन्, तर मलाई यो महान स्रष्टाहरूको नाममा स्थापित पुरस्कार ग्रहण गर्दा अत्यन्त हर्ष लाग्दछ। आज पाल्पामा जन्मेर पाल्पामा धेरै वर्ष शैक्षिक र साहित्यिक गतिविधिमा संलग्न भएर पछिल्लो समय नेपालको एउटा सीमान्त क्षेत्र जहाँ नेपाली भाषा बाहेक अन्य भाषाको महत्त्व प्रयोग हुने एउटा सीमान्त क्षेत्रमा बसेर अहिले नेपाली भाषा र साहित्यको सेवामा संलग्न भइरहेको छु। यो संस्थाले प्रदान गर्ने पुरस्कार मलाई समर्पण गर्ने जुन निधो गर्यो त्यो मेरो लागि सौभाग्यको कुरा हो। म दायित्व वाङ्मय प्रतिष्ठान यसका मूल्याङ्कनकर्ता र पुरस्कार संस्थापकज्यूहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र आज जहाँ जे जति पुरस्कारहरू यहाँ समर्पित भए सबैको तर्फबाट म यो संस्थालाई र पुरस्कार संस्थापक र मूल्याङ्कन समितिलाई सबैको तर्फबाट म आभार प्रकट गर्न चाहन्छु। पुरस्कारलाई मैले तीनवटा कुराबाट हेर्ने गर्दछु। मेरो आफ्नो निजी कुरा हो। पहिलो कुरा, यो लेखकहरूले गरेको कर्मलाई यस्ता पुरस्कारहरूले समाजले अनुमोदन गरेको भन्ने ठान्दछु। तैँले जे काम गरिरहेको छ ठिक छ, त्यसकारण तँलाई सम्मानित गरिएको छ, पुरस्कार दिएको छ भनेर एउटा समाजमा हाम्रा कर्महरूलाई स्थापित गराउने काम यो पुरस्कारले गर्छ जस्तो मलाई लाग्दछ। दोस्रो कुरा, अब हामीहरू अलि उमेरले पाका भइसक्यौँ। अब थाक्ने बेला पनि अब दाजु भैरव रिसालज्यूको अगाडि हामीले त्यो भन्न सुहाउँदैन होला। तैपनि उमेरको हिसाबले, विभिन्न समयकाल परिस्थितिको हिसाबले थाक्न लागेको बेलामा झ्वास यस्तो एउटा पुरस्कारहरू आउँदाखेरि अझै पनि हामीमा त्यो ऊर्जा चाहिँ हुँदो रहेछ भन्ने कुरा, ऊर्जा थप्ने काम, प्रेरित गर्ने काम यो पुरस्कारहरूले गर्दो रहेछ र त्यो अर्थमा मैले लिन्छु। र तेस्रो कुरा, यो लेखकहरूको लागि यस्तो पुरस्कारहरू एउटा चुनौती र अवसरको कुरो पनि हुँदो रहेछ। अब हामी पुरस्कृत भइसकेपछि अब त्यत्तिकै निष्क्रिय भएर रह्यौँ भने यो पुरस्कार दिएको चाहिँ अर्थ पनि हुँदो रहेनछ। यो यसबाट प्रेरित भएर हामीले यसको अवसरलाई अलिकता सृजनात्मक काममा लगाउन थाल्यौँ भने यो हाम्रो लागि यो अवसर पनि हो र हाम्रो निम्ति एउटा दायित्व थप्ने एउटा चुनौती पनि हो जस्तो मलाई लाग्दछ। त्यसकारण अब हामीसँग धेरै यो समयकाल परिस्थितिले लामो समय, हुन त म एउटा यो केन्द्र राजधानीभन्दा बाहिर चुपचाप किसिमले आफ्नो काम कर्म गरिरहने व्यक्ति काठमाडौँ आएर यत्र परिचित, चिरपरिचित र अपरिचित साथीहरूको बिचमा बोल्न पाउँदा धेरै कुराहरू बोल्न मन लाग्यो जस्तो, बाहिरका कुराहरू बोल्न पर्ने हो। अलिक लामो समय पनि मैले उपलब्ध पाउनु पर्ने हो। तर धेरै कुराहरू यहाँ समीक्षकले चाहिँ एकदम छोटकरीमा शङ्कर लामिछाने जस्तो महान साहित्यकारको कुरा संक्षिप्तमा बताइसक्नु हो शङ्कर कोइरालाको विषयमा। त्यसकारण अब यो लामो कुरा गर्न पनि म चाहन्न। यो तपाईहरुले
सम्झनुभयो, सम्मानित गर्नुभयो र यहाँ कतिपय मित्रहरूलाई परिचित मित्रहरू हुनुहुन्छ र धेरै जसो परिचित मित्रहरू हुनुहुन्छ। यो अहिले यो मास्क लगाएको कारणले गर्दाखेरि अलिकता अब नचिनिने अवस्था पनि छ। बनाएर मुकुण्ड लगाएर हिँड्नुपर्ने स्थिति चाहिँ आइसकेको छ। तैपनि हामीले आफ्नो कर्मबाट हामी चाहिँ परिचय छौँ। यो परिचय नवीकरण गर्ने जुन सुअवसर प्रदान गर्नुभएको छ त्यसको लागि पनि म आभार प्रकट गर्न चाहन्छु र अन्तिममा महान लेखक शङ्कर कोइरालाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र फेरि पुनः यहाँ यो संस्था जसले मलाई पुरस्कृत गर्यो यो सम्पूर्ण संस्था परिवारप्रति म आभार प्रकट गर्न चाहन्छु र मेरो यो सानो मन्तव्य यहाँहरूले सुनिदिनु भयो त्यसको लागि म धन्यवाद दिन्छु र बिदा हुन्छु। धन्यवाद। संक्षिप्त र सार्वजनिक मन्तव्यका लागि आज पुरस्कृत व्यक्तित्व मध्येहरूको प्रतिनिधित्व गर्दै आफ्ना भनाइहरू राख्नुभयो। पुरस्कृत व्यक्तित्व आदरणीय बन्दाली नागार्जुनप्रति फेरि पनि दायित्व बाङ्गो प्रतिष्ठान आभार र बधाई ज्ञापन गर्दछौँ। अबको क्रममा सम्मानित व्यक्तित्वहरूमध्येको प्रतिनिधित्व गर्दै म दायित्व बाङ्गो विशिष्ट सम्मानबाट सम्मानित आदरणीय प्राध्यापक कृष्ण गौतमज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु। सभामा उपस्थित सभासदहरू, प्रमुख अतिथि श्री भैरव विशालजी, सभापति महोदय श्री रामप्रसाद बन्धुजी, वनमाली निराकारज्यू, समालोचक श्री लक्ष्मण गौतमज्यू, अन्य विशिष्ट लेखक बुद्धिजीवी महिलाहरू र सबै महानुभावहरू, आज धेरै समयपछि यस्तो सभामा उपस्थित हुने अवसर मैले पाएँ। त्यो कारण के भने यो महामारीको कारणले, कोभिड-19 को कारणले मलाई मात्रै होइन धेरै मान्छेलाई बाधा गरिरहेको छ। कहीँ जानु पनि बाधा, कहीँ उपस्थित हुनु पनि बाधा, कहीँ कोहीसँग कुरा गर्नु पनि बाधा, सबैसँग निकट हुनु भनेको छ तर कसैको निकट हुनु, कुराकानी गर्दा पर बस्नु, पर बस्दाखेरि कुराकानी गरेको त्यो आनन्द जुन हामी पहिला लुटी गर्थ्यौँ, त्यो रमाइलो जुन हामी पहिला प्राप्त गर्ने गर्थ्यौँ, त्यो समावेशिता जुन हामी ग्रहण गर्थ्यौँ, त्यसबाट हामी वञ्चित भएका थियौँ। तर आज पन्तजी, ठाकुरजी जस्ता महानुभाव